नमस्कार रेडियो मा मा उज्यालो रेडियो नेटवर्कको कार्यक्रम श्रुति सम्बेकबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै म अच्युत घिमेरको स्वागत छ श्रुति सम्बेकको आजको श्रृंखलामा पनि म सरस्वती गेवालीको आत्मकथा लालटिनको उज्यालोमा लिएर आइपुगेको छु लालटिनको उज्यालोमा को, को, उज्यालो को हामीले दुई श्रृंखलासम्म गएको साता उनासौ पृष्ठसम्म वाचन गर्यौं आज सरस्वती गेवालीको आत्मकथा लालटिनको उज्यालोमाको तेस्रो श्रृंखला अब वाचन शुरू गर्छु पृष्ठ पचासबाट पाल्पा तानसेन बसेर पढ्न थालेदेखि नै कोर्सको किताबमा भन्दा राजनैतिक किताब र प्रगतिशील किताबहरूप्रति ज्यादा ध्यान जान थालेको थियो कोर्सको किताब त बुर्जुवा शिक्षा हो नपढेर केही हुँदैन तपाईँहरू जस्ता युवाले प्रगतिशील किताब पढ्नुपर्छ भनेर शिक्षा दिइन्थ्यो युवा मन हो हामीलाई पनि त्यस्तै लाग्ने आमा अग्निदीक्षा जेनी मार्क्स नारी बन्धन र मुक्ति आदि क्रान्तिकारी किताबहरूतिर ध्यान जाने चिनिया किताबहरू पनि पढियो साथीहरूसँग विभिन्न कार्यक्रमहरूमा जान मन लाग्ने त्यति बेला विभिन्न साथीहरूसँग संगठनको काममा निकै हिँडे कहिले बहिनी नारायणीसँग विद्यार्थीको कमिटी गठन गर्न पाल्पाको यमका कहिले विष्णु घिमिरेसँग खस्यौली मालमूलतिर कहिले प्रगतिशील लेखक कलाकार संघको सम्मेलनमा अर्गौलीतिर अर्गौलीको कार्यक्रममा जाँदा क्याम्पसका धेरै साथीहरूसँग रातभरिमा सम्मेलन सकेर रा। बिहान खाना खाएपछि सांस्कृतिक कार्यक्रम गर्ने र विदा हुने योजना थियो त्यसै अनुसारको तयारी हुँदै थियो स्थानीय साथीहरूले त्यो कार्यक्रमका लागि सयौं टपरी खुटेर राखेका थिए त्यति धेरै मानिसहरूलाई खाना खुवाउन त्यहाँका साथीहरूलाई कति दुःख भयो होला तर त्यसलाई उनीहरूले दुःख नमानेर जिम्मेवारी वहन गर्ने विषय ठानेका थिए त्यति बेला दुःखका काम आफूले गर्न पाउँदा निकै गर्व हुन्थ्यो अर्गली दरबारको ठूलो आँगनमा टङ्क कार्की रघुपन्त मीनबहादुर हेजु लगायत साथीहरू रमाइलो गर्दै हुनुहुन्थ्यो गायक साथीहरू गीत गाउँदै हुनुहुन्थ्यो पश्चिमका गाउँघरमा घुम्दा मन औधि रमायो जनताकै लागि खट्नेछु भन्ने दृढ भाव जगायो बारीमा स्थानीय साथीहरू कसैले तरकारी केलाउँदै र कसैले ठूला ड्रममा भात र त्यस्तै ड्रममा आलु र खुर्सानीको झोल पकाउँदै साथीहरूलाई खुवाउँदै हुनुहुन्थ्यो खाना खाने टपरी पनि सकिएछ अनि हाम्रा पालोमा टाटेको पातमा तातो भात र पिरो आलुको झोल खाँदै थियौँ अचानक रेडीबाट एक होल पुलिसहरू आएर लाठीचार्ज गर्न थालेपछि हामी भाग्यौँ संगठन निर्माण र आन्दोलनका काममा झनै उत्सुकता बढ्न थाल्यो तानसेनमा भित्त लेखन र पर्चा टाँस्ने काममा धेरै गल्ली हिँड्यौँ एकपटक पोस्टर टाँस्न म नारायणी बहिनी र खगराज खगराजलाई एक डेक्ची माड लिएर फिल्म हलतिर जाँदै गर्दा पुलिसहरू आएको देखियो रातिको बेला माडको डेक्ची त्यही सिस्नोको झाडीमा फालेर हामीले भागेर ज्यान जोगायौँ मैले तानसेन गणेशमानको ढाका कारखानामा पनि काम गरेको कुरा पहिले नै भनिसकेको छु त्यहाँ मजदुरी गर्ने हाम्रा साथीहरू पक्का क्रान्तिकारी थिए साथीहरूले क्रान्तिकारी गीत गाइरहेका हुन्थे डिलमाया दिदी श्याम सान्नानी चम्पा गीता मिना आदि साथीहरू असाध्य नजिकका नाता सम्बन्ध भए जस्ता अति मिलनसार थिए जातपातको कुनै भेदभाव थिएन कतिपय साथीहरूको नाम भने यति बेला सम्झनामा छैन त्यति बेला म सङ्गठित भइसकेकी थिएँ हामीले नै हो क्रान्ति पूरा गर्ने भने जस्तो भावना आइरहन्थ्यो तानछेनबाट सुरु भएको मेरो सङ्गठित जीवन गुल्मीमा गएर पनि रोकिएन तर सहरमा जस्तो पार्टी सम्पर्क गर्न सजिलो थिएन त्यहाँ गएको केही समयपछि मात्र पार्टी सम्पर्क भयो तानछेनमा जस्तो आफूले चिनेका र सिधै माथिल्लो स्तरका नेता कमरेडहरूसँग भेट नहुने स्थानीय नेताहरूले मलाई आइमाई र बुहारीकै रूपमा हेर्ने कमरेडको व्यवहार नगर्ने पछि बिस्तारै बानी लाग्दै जान थाल्यो मनले अझै पनि चिनेकै कमरेडहरू आइदिए हुन्थ्यो जस्तो सोच थियो मनभरि कत्रो उत्साह बोकेर ढोका खोल्यो बाहिर कोही नहुने साँच्चै नै निकै दुःख लाग्दो रहेछ पार्टी सम्पर्क विहीन भएर बस्दा माथि नै भनिसके दुई हजार बयालिस सालको अन्त्यतिरबाट आफैले पढाउने स्कुलका छात्राहरूलाई समेटेर कमिटी बनाएको सन्दर्भ छात्राहरू पनि ठूला थिए असाध्यै अनुशासित जोशीला र वफादार छात्राहरूको कमिटी गठन गरेपछि भने म एक्लै छैन भन्ने लाग्यो संगठनका रूपमा मैले साथी पाएँ म भनेपछि रूकै हुने मेरो पहिलो संगठनका बहिनीहरूको फोटो सुरक्षित छ आजसम्म मेरो सुख र दुःखमा साथ दिने ती बहिनीहरू कल्पना पौडेल विष्णु गेवाली मीना गौतम पवित्रा गौतम विमला पौडेल लक्ष्मी पौडेल शान्ति गौतम र अर्की मीना गौतम लगायत म अनेमा जिल्ला तयारी समितिको काममा लाग्न थालेपछि भने पार्टीका पुरुष साथीहरूले पनि सूचना पुर्याउने र सम्पर्क दिने काम गर्नुभयो म दिनभरि स्कुल र साँझ बिहान घरको काम सकेर रा। रातिको समयमा महिलाहरूसँग जान थाले बुहारी मान्छे सकेसम्म घरको काम सिद्ध्याएर मात्रै गाउँका अरू कसैले थाना पाउने गरी हिँड्नुपर्ने बल्ल बल्ल समय मिलाएर एउटा महिलालाई जिल्ला समितिमा बसौँ भने हुन्छ भन्छन् फेरि अर्की कहाँ गयो कमिटीमा अरू को को बस बस्छन् भन्ने कुरा आउँछ फलानी फलानी भन्यो यति फलानी बस्ने भयो त त्यो कमिटीमा म बस्दिनँ कसैको जवाफ यस्तो यता गयो भरङ्ग उता गयो भरङ्ग जस्तो भइरहेको थियो कमरेड शान्ता मानवीलाई मेरो जिल्लामा लगेर अनयम सङ्घ बनाउनु थियो त्यसैले म अलिक चिन्तित पनि थिएँ त्यस काममा कमरेड कमल श्रेष्ठ र कौसल पोखरेल गुल्मीका भूमिगत नेताले सहयोग गर्नुभयो दुई सालमा शान्ता मानवीको प्रमुख आतिथ्यमा साइली सासु मीना कुमारी गेवालीको घरमा मेरै अध्यक्षतामा सात सदस्यीय अनेम जिल्ला तयारी समिति गठन भयो यसमा सचिव भूपा गेवाली र कोषाध्यक्ष दिलशोबा पुन हुनुहुन्थ्यो भने सदस्यहरू निलम श्रेष्ठ शकुन्तला खरेल सावित्रा आचार्य र सिन्धु चलेसा त्यसपछि म कहिले गुवादी गएँ कहिले दिगाम बोहा हर्दिनेटा भटकुवा लगायत धेरै ठाउँमा त्यहाँ पनि कमिटी गठन गरेर छोडिएको थियो इलाका कमिटीहरू पनि बनाइए त्यति बेला सबैको गोप्य पार्टी नाम राखिने भएकोले र मेरो टिपोर्टको डायरी हराएकोले कमिटीका सबै साथीहरूको नाम मलाई यति बेला सम्झन गाह्रो भइरहेको छ ठुला घटना सम्झे पनि साना घटनाहरू भने समयक्रममा बिर्सिँदो रहेछ जिल्ला सम्मेलन तयारी समितिको गठनपछि पहिलो पहिलोपटक कमल श्रेष्ठको घर थ्र्गामा बसेर कार्यविभाजन गरिएको थियो संगठन गर्न प्राय राति टाढा जाँदा नानी बोकेर र साथमा औषधि पनि लिएर जान्थे प्रहरीले भेटे छोरीलाई उपचार गर्न हिँडेको भन्ने बाहना गर्ने मिल्ने छोरी साँच्चै बिरामी पनि थिए एकचोटि दिगाम सातमुरेको पहिरोमा बाटो बिराएर दुःख पाएको बुहामा कमिटी गर्न जाँदा रातभरि छोरी रहेको गुवादीकी लक्ष्मी अर्याल कि साइली सासूको घरमा कमिटी गठन गर्न जाँदा छोरी रातैभरि रहेको देखेर साथीहरू अत्तालिएका लगायतका घटनाहरू मानसपटलमा आइरहन्छन् अहिले सजिलो परिस्थिति छ जो जति पनि अगाडि बढ्न सक्ने बेला छ त्यति बेला त राजनीति गर्नु भनेको राजद्रोह हुन्थ्यो प्रतिकूल अवस्थामा ज्यान हत्केलामा राखेर संगठनको काम गर्न त आँट र साहस चाहिन्थ्यो आज पार्टी ठूलो सागर जस्तो भएको छ कतिपय मानिसहरू आफ्ना स्वार्थका लागि पनि पार्टीमा लागेछन् कतिलाई पार्टीको नाम बजाएर धनाड्य बन्नु छ कसैलाई पार्टीको ठूलो नेता बन्नु छ दुई हजार छयालिस सालसम्म पनि अनैमा संघको सदस्यता लिन रु एक खर्च गर्न र रू पाँच सहयोग गर्न नचाहनेहरूले आज सरस्वती म्याडमसँग हामी कति आन्दोलनमा हिँडियो भनेर गफ गरेको सुन्दा आश्चर्य लागेर आउँछ म पार्टीमा लागेको छयालिस साल अघि कमरेडहरूको अनुशासन र पार्टीप्रतिको आस्था र विश्वासले हो भोलि नेतासँग बिहे होला मेरा श्रीमान सांसद होलान् मन्त्री बन्लान् घर बनाउला एनजिओ खोलुला धनाडेहरूसँग साँठकाट गरेर सम्पत्ति जोड्नुला भनेर आन्दोलनमा लागेको होइन म सामान्य मान्छे बाँच्नलाई चाहिने जति मात्रै खान पाए पुग्यो पार्टी संगठनमा लाग्नु भनेको जनताको सेवा गर्नु हो आफ्नो र पार्टीको असल पहिचान बनाउनु हो धन थुपार्नु होइन भन्ने मेरो धारणा छ अरू के खरब जोडे पनि आर्यघाटमा सबैले ओड्ने कात्रो त जम्मा छ फुटकै हो कनाएर बाँच्नुभन्दा मजदुर भएर आधा पेट खाएर बाँच्न बेस ठान्छु म <स्थाँगा> हामी कक्षा पाँचमा पढ्दा देउसी भैलो खेलेर पैँतिस रुपियाँ जम्मा गरेका थियौँ हामीले दाजुहरूको सुझाव अनुसार प्रगतिशील किताबहरू किन्यौं त्यसमा पार्टीकी आमा महिला मुक्ति लगायत अन्य विभिन्न चिनिया कथाका किताबहरू थिए ती किताबहरूले कम्युनिस्ट पार्टीप्रति आस्था जगाए पछि नेता कमरेडहरूको सम्पर्कपछि पार्टी सदस्यताको लागि चिनिया पार्टीका कमरेडहरूले चाहिँ रगतले लेखेर निवेदन दिएको कल्पना गर्थे शहीद हुने सपना देख्थे कम्युनिस्ट पार्टीको सदस्यलाई मैले जीवनमा सबैभन्दा ठूलो प्राप्ति माने पार्टी सदस्यताका लागि म असाध्यै उत्सुक भइरहेँ कहिले पाउला कम्युनिस्ट पार्टीको सदस्यता म पनि रगतले लेखेर सही गरौँ जस्तो लागिरहने संगठनको काम एकै ठाउँमा गर्न पाए पो सबैले चिन्दा रहेछन् मैले त ता तानसेनमा केही समय काम गरेँ पछि विवाह भएर गुल्मी गए मेरो इमान्दारी सहनशीलता र धैर्यलाई कसै कसैले भने घात गरे विष्णु पौडेल जसको सानो एउटा शब्दले मलाई जीवनमा अघि बढ्ने पढ्ने र पार्टीमा लाग्ने प्रेरणा मिलेको थियो उहाँलाई मेरो घर गुल्मीमा मेरो ठुली आमाको छोरा दाजुको रूपमा परिचय दिएकी थिए चौतारा प्रयागलाल श्रेष्ठले तिम्रो दाजु आउँदा मलाई भेट गरेर बुहारी भनेका थिए विष्णुकमरीले एकदिन भन्नुभएको थियो तपाईँले सदस्यताका लागि एउटा निवेदन लेख्नु पार्टीलाई मैले निवेदन लेखेर दिएकी थिएँ त्रिचालिस सालको जाडो महिनातिर सायद पुष एघारतिर होला फेरि उहाँले भन्नुभयो तपाईँले पार्टी सदस्यता पाउँदै हुनुहुन्छ बधाई छ हामी कुनै कार्यक्रम राखेर बोलाउनेछौँ तर आज होला भोलि होला खबर केही भएन पछि थाहा भयो आफूले भनेको मान्छेको नाम नभएको कारणले एकजना नेताले त्यो कार्यक्रम क्यान्सल गराएछन् विष्णु पौडेल सरुवा हुनुभयो नयाँ कमरेड आउनुभयो तर अत्यन्त हल्का कुनै कुरामा गम्भीर नहुने म चुप राएँ चौवालिस साल बित्यो पैँतालिस साल बित्यो छयालिस साल बित्यो पार्टी सदस्यताको टुङ्गो छैन मेरो आस्थामाथि चोट पुगेको अनुभूति मलाई औडाहा भयो भूमिगत कालमा अत्यन्त महत्त्वपूर्ण ठानिने देशी वरि जम्बा हजार बाह्र सयजनाभित्र पर्ने पार्टी सदस्यता मेरो आस्था मेरो धडकन निर्णय भइसकेपछि पनि मलाई किन दिइएन थाहा छैन आजसम्म पनि यस विषयले मलाई पोलिरहने दुखिरहने पिलो बनेर मुटुमा दुखाइरहन्छ <स्था> दुई दुछा। हजार छयालिस सालको परिवर्तनपछि म अर्घा खाँची गएँ र त्यहीँबाटै पार्टी सदस्यता पाएँ तर त्यो भिडभित्रको सदस्यताप्रति मलाई खासै गर्व भएन कुनै आत्मसन्तुष्टि भएन म घात अन्तर्घात छक्का पन्जाको दुनियाँबाट टाढा रहेको एउटा सदाबाहार कार्यकर्ता पार्टी शुभचिन्तक घरिघरि त त्यो सदस्यता पार्टीभित्रै अनावश्यक पीडा दिने साथीहरूलाई नै फिर्ता दिउँ जस्तो लाग्छ करोडौं ताराहरूको के महत्व हुन्छ र एउटै जुनको पो आकाशमा उज्यालो छर्ने गरी महत्व हुन्छ पार्टी महासागर हो यो सधैँ शान्त रहन्छ यसको महत्व छ कति फोहोराएर मिसिन्छ र पनि सधैँ पवित्र छ पार्टीप्रतिको आस्था र विश्वास अटल छ र रहिरहनेछ पार्टीमा भने कहिलेकाहीँ कतिपय ढोङ्गी बेइमान र छट्टु प्रवृत्ति पैदा भएको देखेर मेरो मन पीड़ाले उखुस मकुस हुन्छ पार्टी सदस्यता नपाएपछि मलाई साह्रै दुःख लागिरहेको थियो संयोग होला या त्यतै कतै कार्यक्रममा आउनु परेर होला शशी एक रात अचानक घरमा आए त्यति बेला मेरो मन भक्कानी रोयो उनले सोधेपछि मैले आफ्नो पीड़ा सुनाएँ उनले भने ठिकै छ आफ्नो कामलाई निरन्तरता दिनुपर्छ काम छोड्नु हुँदैन त्यही पीडा बिर्साउनको लागि हो कि पार्टीको सल्लाहमा मलाई एक हप्ता जति अनैमा सङ्गठन गर्न गुल्मीको एक नम्बर क्षेत्रतिर पठाइएको थियो म एक हप्ताको स्कुल बिदा मिलाएर त्यतातिर लागेँ उल्ली खोलासम्म एक्लै गए त्यसपछि टीकाराम ढकालले होला सँगै शान्तिपुर हरेवा गुवागा हुँदै कोरिङ पूर्तिघाटसम्म पुर्याउनु भयो म त्यता जाँदा सागर कमरेड सर्व भएर नयाँ कमरेड आएको थाहा पाएँ नयाँ कमरेडसँग भेट भएको थिएन त्यहाँका खास गरी युवा साथीहरूले जति बेला पनि सागर कमरेडको प्रशंसा गरिरहन्थे सागर कमरेड सरुवा भएपछि हामी त टुरा भयौँ यो डायरी सागर कमरेडको यी गीतहरू उहाँले लेखेका यो गीत उहाँले गाएको कुनै फिल्मको गीत, गीत सपनीमा पनि तिमी विपनीमा पनि तिमी जथातथ तिमी नै तिमी भने जस्तो साथीहरू जति बेला पनि सागर कमरेडकै कुरा गरिरहन्थे मलाई लाग्यो मैले त त्यति नजिक हुने मौका पनि पाएकी थिएन उनको बारेमा जान्न बुझ्न पनि पाएकी थिएन साथीहरूकै मुखबाट पनि मलाई तृप्ति मिल्यो म सागरकी श्रीमती भनेर टिकाराम कमरेड बाहेक अरू कसैलाई थाहा थिएन मलाई त्यहाँ सरलाको नामबाट परिचय दिइएको थियो म गएकै राति चन्द्रकोट हरेवामा पुरुष साथीहरूलाई बाहिर सुरक्षाको लागि राखेर रा। भित्र अनेम कमिटी गठन गरिएको थियो विभिन्न साथीहरूले गीत कविता सुनाउनु भएको थियो बिहान हामी सावित्राजीको घरमा बस्यौँ दिल शोभा पनि हुनुहुन्थ्यो त्यसपछि हामी ग्वागा हुँदै खड्गकोटतिर गएका थियौँ खड्गकोटमा त झनै सागर कमरेड सबैको मनमा बसेको पाएँ एकदिन मसँग एकजना साथीले सोध्नुभयो सरला कमरेड हाम्रो सागर कमरेडको त बिहे भयो नि तपाईँलाई थाहा छ कहाँ बिहे गर्नुभयो कति पढेँ कि तुरुन्तै अर्को साथीले भन्नुभयो मैले त आइए पढेको भन्ने सुनेकी थिएँ म त अभाग भएँ म यो हो भन्नु पनि नहुने के गर्ने अनि थाहा नपाए जस्तो गरेर सोधेँ ए हो र पुसको एघार गते म सावित्रा आचार्य यशोदा घेवाली उमा जमुना र प्रेम भएर फेरि शान्तिपुर हुँदै भार्से आयौँ राति भारस्यको कुनै कमरेडको घरमा माओ जयन्ती मनाउने कार्यक्रम रहेछ हामी त्यही बेला भयौँ त्यो बेलाको प्रमुख अतिथि त त्यही साथीहरूको प्रिय कमरेड सागरपुर रहेछ नि त मेरा श्रीमान कार्यक्रम शुरू भयो अन्तर्राष्ट्रिय गीतपछि एक मिनट मौन धारण र पालो सबैले माओको बारेमा विचार आदान प्रदान परिचय यस्तै के के गर्दै मेरो बोल नेपाल आयो साथीहरूसँग गफिँदै राजनीतिक कुरा गर्दै गीत गाउँदै रमाइलो गर्दै दिउँसो आएको मान्छे म उनको अगाडि त मुठु डुकडुक हुन्छ खै के भयो मेरो आवाजै आउँदैन सबै साथीहरू उत्साहपूर्वक मेरो मुख हेरिरहेछन् म टुवा परे ह फेरि सोचे कति साथीहरूले हामी श्रीमान श्रीमती भन्ने थाहा पाए भने मलाई उनको बारेमा धेरै सोधखोज गर्लान् जस्तो लाग्यो मैले मभन्दा मौ अगाडि बोल्ने साथीको कुरामा समर्थन गर्दै त्यति मात्रै बोले उहाँ कमरेडले बोलेको कुरालाई मैले पनि समर्थन गर्छु कार्यक्रम सकिएपछि हामी बाँडिएर हिँड्यौँ म र सावित्रजी हरेवा फर्केर कमला जमुनाको घरमा सुत्यौ भोलिपल्ट बाह्र गते म घर फर्कने योजना थियो म बिहानै हिँड्ने भनेको कमलाजीले आमाले खाना नखाई हिँड्नै दिनु भएन खाना बनाउँदै गर्दा आमाले मेरो विवाह भए नभएको घरमा को को छ श्रीमान कहाँ सबै सोध्नु भयो मैले श्रीमान पोखरामा क्याम्पस पढ्ने र घरमा सासु ससुरा जेठाजु जेठानी छोराछोरी सबै भएको म आफू चाहिँ स्कुल पढाउने अहिले स्कुलमा विदा लिएर माइत जान्छु भनेर सङ्गठनको काम गर्न आएको बताएँ आमाले त माइतोबाट घर जाने छोरीलाई जस्तै माया गर्नुभयो घर जाँदा रित्तै जानु हुँदैन शङ्का हुन्छ भनेर हतार हतार ढकनी र बाको सिन्कीको पोको पारिदिनु भयो मेरो मन ज्यादै भावक भयो आँखा रसाए हिँड्ने बेला कमला जमुनाले साँच्चै घर गर गर्न टाढा जाँदै गरेकी दिदीलाई जस्तै र आमाले छिट्टै आए छोरी भन्दै बिदा गर्नुभयो उहाँहरूको मायाले म मा लफ्रक्कै भिजेकी थिएँ फर्किँदा पहिलेकै बाटो एक्लै फर्किँदै थिएँ करिब एक घण्टा हिँडेपछि सागर कम्प्लिटसँग भेट भयो सुनसान र अन्नकण्टार जस्तो त्यो पहाडको बाटो हामीले सजिलै काट्यौँ तेर्सो र ओह्रालो बाटो काटेपछि खोला आयो त्यो खोलाको नाम बिर्से भूमिगत बस्ने नेताहरूलाई नुहाउन पनि समस्या हुन्थ्यो होला त्यो बेला सार्वजनिक धारा पँधेरामा गएर नुहाउन नमिल्ने घरमा पानी बोकेर कसले ल्याइदिने किसानको घरमा सेल्टर लिनुपर्ने उनीहरूलाई कामकै चटारो त्यसैले होला खोला देख्ने बित्तिकै उनी खोलामा बसे म नुहाइहाल्छु अब अलिअलि घरहरू आउँछन् मान्छेले चिन्छन् एकछिन रात पारेर जानुपर्छ म अलि अलिओर ढुङ्गामा कुरेर बस्दै सोचेँ यहाँसम्म त यात्रा सजिलो भयो त्यति लामो बाटो रात पर्यो भने घर कसरी एक्लै जाने यता कहाँ बस्ने भोलि स्कुल छ नुहाइसकेपछि उनले सोधे पोकामा केही खानेकुरा छ कमलाको आमाले सासूलाई पठाएको कोसेली छ खाने भए दिन्छु एक भाग झिकेर दुवैले खायौँ बाँकी चाहिँ घर लान पोको पारे रात परिसकेको थियो मैले भने आज घरै जाउँ न उनले आफ्नो अन्तै काम भएको बताए म अध्यारोमा जंगल कसरी काट्ने भन्ने पिर र थकाइले सुस्ता सुस्ता हिँड्दै थिएँ एकछिनपछि उनले भने ठिकै छ नि त म घर पुऱ्याएर फर्काउँला उनी सँगै आएपछि म निकै खुसी भएँ राति दस बजीतिर घर पुग्यौं अरू त सबै निदाइसकेका थिए छोरा बुहारी सँगै आएको देख्दा आमा निकै खुसी हुनुभयो स्कुलमा स्कूलमा छात्राहरूबीच मेरो असाध्यै गहिरो प्रभाव पर्यो उनीहरू छुट्टीमा पनि म मेरो घर जान्ने गर्थे मैले गर्नुपर्ने काम छ भने सबैले मिलेर सघाउने मैले चाहिँ बसेर गीत सिकाइदिनुपर्ने कथा भन्नुपर्ने हुन्थ्यो त्यति बेला चौध वर्ष पुगेकालाई अनेमा संघमा सदस्यता दिने र संगठित गर्ने काम हुन्थ्यो तीजको मेला हुँदा मैले संगठित गरेका नानीहरू सबै जनवादी गीतहरू गाउने भएका थिए बमका निवाबीको जागिर र म शिक्षिका भएको देखेपछि छोरी पढाउने चेतना गाउँका सबै अभिभावकलाई जागेको थियो मैले आफ्नो विषयमा कहीँ कतै खोट आउन नदिने गरी पढाएँ विद्यार्थी सन्तुष्ट थिए म पनि सन्तुष्ट थिएँ आफ्नो अध्यापनप्रति मैले धेरै कुरा त बुझेकी छैन बुझ्दिनँ पनि तर पनि मान्छेहरूको स्वभाव भने छिट्टै चिन्छु जस्तो लाग्छ मलाई पहिलोपटक घर जाँदा ससिले सोधेँ को को मान्छे कस्तो लाग्यो जम्मा दुई दिनको बसाइमै मैले यो मान्छे यस्तो भन्ने उत्तर दिएको थिएँ छोचुन्द्र प्रवृत्तिका मानिस सबै ठाउँमा हुँदा रहेछन् र उनीहरू समाजमा जुका जस्तै जीवन पाँच्दा रहेछन् त्यहाँ पनि मलाई कतै चुकाउन झुकाउन सकिन्छ कि भनेर कोही मान्छे चर ढोकेर बसेका हुन्थे त्यहाँ मेरो विरोध गर्ने न्यू चलिरहेको मैले चाल पाइसकेको थिएँ सात कक्षामा पढ्ने कुनै विद्यार्थी मार्फत कोर्स बाहिरका र अनावश्यक प्रश्नको ओहिरो दिएर त्यसको उत्तर भन्न लगाउने लेख्न लगाउने आदि अप्ठ्यारो पार्ने कोसिस गरिरहे मैले पनि उत्तर दिइरहे पछि त वाक्क लागेछ कि क्या हो भनेछन् त्यो सरस्वती बुहारी मान्छे घाँसको भारी पनि बोकेकी छ हातमा किताब पनि बोकेकी छ टाइममा स्कुल पनि आकी छ कहीँ चुकाउन सकिएन श्रुति संवेकमा अहिले तपाईँले सुन्नुभएको वाचन सरस्वती गेवालीको आत्मकथा लालटिनको उज्यालोमा वाचन कार्यक्रम श्रुति फेरि स्वागत छ श्रुति उज्यालो रेडियो नेटवर्क काठमाण्डमा नब्बे मेगाहरै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ श्रुति संवेगमा हामी सरस्वती गेवालीको आत्मकथा लालटिनको उज्यालोमा वाचन सुनिरहेका छौ अब यसको बाँकी अंश वाचन सुनौ त्रिचालिस साल पुष पुष्पन्द्र गतिदेखि एक महिनाको लागि हिउँदे विदा हुँदै थियो विदाको समय मलाई पार्टीको काममा अर्घाखाँची पठाउने सल्लाह भएको रहेछ अरू बेला स्कूल विदा नपाइने भएकोले लामो विदालाई सदुपयोग गर्ने र विदा सकिए पनि केही दिन स्कूलका किताब ल्याउने गरी काज विदा मिलाउने योजना साथीहरूले बनाउनु भएको रहेछ म अर्घाखाँची जाने कुरा दाजु र आमालाई थाहा थियो तर अरूलाई मैले स्कुल बिदा भएकोले माइत जान्छु भने बुबाले नगए हुन्थ्यो जस्तो गर्नुभयो बिदाको बेला बुहारीले घरको काम गरिदिए हुन्थ्यो भन्ने थियो होला उहाँको मनमा खेती किसानी गर्ने मान्छे तर म रोकिन सक्दिनँ थिएँ कमरेड विष्णु पौडेलसँग म अर्घाखाँची गएँ बाटोभरि उहाँले अर्घाखाँचीका विभिन्न साथीहरूका बारेमा टेक नामबाटै अवगत गराउनु भएको थियो पछि कतिपय ठाउँमा कमरेड कोशल पोखरेलसँग हिँडेँ उहाँले बस्ने सेल्टर र बाटो चिन्नुभएको थियो धेरै ठाउँहरूमा उहाँहरूले मा पुरूषहरूको माझमा काम गर्नुभयो भने मैले महिलाहरूको माझमा कमिटी गठन गर्ने काम गर्दै हिँडेँ एक दिन खेदिममा ढाउ भन्ने ठाउँमा पुग्यौं मलाई एउटा सेल्टरमा छोडेर साँझको कार्यक्रम का मिलाउनको का लागि कसल फर्सवा टाकुरा जान्ने ठाउँमा जान्नुभयो मलाई लिएर आउन त्यहीँकै छोरी साथीलाई हराएर छाड्नु भएको थियो धेरै दिनको थकाइ र रातिको कार्यक्रमले गर्दा म लखतरान भइसकेकी थिएँ घर छोडेपछि नुहाई धुवाई गर्न पाएकी थिइनँ त्यो ठाउँ एकान्त र धारा पनि भएकोले दिनभरि नुहाउन धुन र थकाइ मार्न पाइयो दिनभरि सरसफाई गर्न पाएर फ्रेस भए पाए। सेल्टरदाता आमा र मलाई बाटाभरि साथ दिने बहिनीसँग गफ गफ भयो खाजा साँझको खाना रमाइलोसँग खाइयो रातको सात बजिसकेको थियो हिँड्ने तर्खर गर्दै थिएँ तयार भएर बाहिर उभिरहे ती बहिनीलाई पर्खेर आमा छोरी घरको तलामाथि गए बाहिर कुरी पुष महिनाको रात निष्पट्ट अन्धकार भइसकेको थियो तर न आमा बाहिर आउँछिन् न छोरी म हक्क न भक्क परे धेरै बेरपछि छोरी आइन् आमा बिरामी हुनुभयो म आमालाई छोडेर जान मिलेन तपाईँ जानुहोस् म बाटो देखाइदिन्छु उनी तगाडोसम्म मात्रै आइन् म मा बिदा हुँदै थिएँ लोकेसन केही थाहा नभएको गन्तव्यतिर यत्तिकैमा एकजना महिलासँग भेट भयो उनी त्यहाँ नजिकै घर भएकै छिमेकी र अलिअलि राजनीति बुझेकी साथी रहेछन् उनले गम्भीर भएर भनिन् ओहो त्यो बाटो त्यस्तो जङ्गल यो रातिमा कसरी जानुहुन्छ आज यहीँ बस्छौँ भोलि बिहानै गए हुन्छ तर मैले त जसरी पनि जानै पर्थ्यो कति दिनको प्रयास पश्चात त्यही राति मैलाई भेला राखिएको थियो मैले नगै नहुने कुरा गरेँ उनले एउटा कागजमा त्यो ठाउँ जाने बाटोको नक्सा कोरिदिन् उकालो बाटो लागे डर र चुनौतीलाई पार गर्छु भन्ने अठोट गरेर उकालो बाटो सकिएपछि फेरि तेर्सो बाटो आयो अलमल हुँदा पछ्यौरीभित्र लुकाएर लाइटको उज्यालोमा कागजमा नक्सा हेरेँ अनि बाटो लागेँ धेरै बेर लाइट बाल्न पनि नहुने कोही कसैले देख्ला भन्ने डर अँध्यारोमा राम भरोसा हिँड्दै जाँदा कहाँबाट हो कुन्नी जंगलको बाटोमा हराइहाले तल हेर्छु ठुला ठुला राजुका काँडासहितको रुख टलेका छन् उता हेर्यो उस्तै तलमाथि जताततै रुखै रुख निष्पट्ट राति अँध्यारोमा त टर्च लाइट बाले पनि केही नदेखिने मन आत्तिन थाल्यो आँखा रस्स आयो कता कता औडाहा भए जस्तो बान्धला जस्तो भइरह्यो तर आत्तिएर त काम चल्ने थिएन त्यस्तो बेला धैर्य त लिनै पर्थ्यो त्यो बेला पुष्पा दिदीले गाएको गीत सम्झे राजु झुल परो उपल्लो मूल बाटो तल्लो भुल परो अनि सम्झेँ कतै म बाटोभन्दा तल त आइन अनि उकालै उकालो हिँडेँ आफैले रोजेको बाटोमा करिब बिस मिनट तेर्सै तेर्सो हिँडिरहेँ तेर त्यति ते ते बेला त्यो जङ्गलमा राति राति हिँड्ने मेरो आँट मूर्खता केही हुने रहेछ यदि दिउँसो हिँडेको भएर देखेको भए म त्यो राति हिँड्ने आँट गर्ने थिइनँ होला यति ठुला राजुका काँडासहितका रुखहरू र यति ठुला साजका रुखहरू यति घना जङ्गल मैले पहिले देखेकी थिइनँ त्यो जङ्गलको नामै रहेछ साजन बुटा जङ्गल सत्ताइस वर्ष अघिको त्यो जङ्गलको हिँडाइ मेरो मनमा अझ गाडा र ताजा रहिरहेका छन् सेल्ट्रो दाता साथीले आफ्नो जिम्मेवारी पूरा नगर्दा म झण्डै जङ्गलमा हराएकी थिएँ काम जिम्मा नलिनु लिएपछि पूरा गर्नु आमा बिरामी भएको बे मला मला बेला मलाई समयमै जानकारी दिएर विदा गर्नु पर्थ्यो अहिले त्यो कुरा सम्झँदा मलाई लाग्छ त्यति बेलाको परिवेशमा यो राजनीतिक बाटो त राम्रै हो तर यस्तो काम अरूले गर्नुपर्छ आफ्ना छोराछोरीले गर्दा दुःख पाउँछन् नि त्यसैले आफ्नाले नगरे हुन्थ्यो भन्ने त्यस घरकी आमाको सोसाइली नै त्यसो भएको होला त्यसैले उनले आफ्नो छोरीलाई मसँग हिँड्न दिइनन् होला त्यस दिन म जङ्गली जनावरको शिकार भएको भए आज यो कुरा बाहिर आउने नै थिएन होइन त सानो गोरेटो पत्ता लागेपछि धेरै राहत महसुस त गरेँ तर रात छिप्पिँदै थियो बाटो कति काटे केही थाहा थिएन हतास मन लिएर हिँडिरहेँ पर कतै ढिकी कुटेको आवाज आएको सुने कता हो थाहा थिएन हिँडिरहेँ परबाट लाइट बालेर कोही आउँदै थियो बाटोमाथि लागेर छेडिएँ दिशा बस्न आएको रहेछ बाटो तल गएर रोकियो त्यही बेला म फेरि बाटामा झरेर छिटो छिटो पाइला सारेँ अँध्यारो भए पनि अब भने तेर्सो बाटो र घरहरू नजिकै भएकोले मन अलि ढुक्क भएको थियो फेरि कुकुर भोग्यो चलमल नगरी उभिए चालचोर नभएपछि कुकुर कता गयो था थाहा भएन त्यो ठाउँबाट ओह्रालो बाटो सुरु भयो दस मिनट हिँडेपछि ऐसेलुको झाडीसहितको बगर र खोल्छो आयो फेरि बाटो अलमल भए एकछिन उभिए तल मान्छे बोलेको आवाज सुन्यो घरको तलामाथिबाट कोसल पोखरेल लगायतका साथीहरू मेरो बाटो हेरेर बसिरहनु भएको रहेछ खेती किसानी गरेर थाकेका महिला साथीहरू मनमा आएपछि फर्किनु भइसकेछ साथीहरू चा। मलाई एक्लै देखेपछि पो हात दिनुभयो यो कुरा पछि पार्टीमा पनि गम्भीर रूपमा उठेको रहेछ मलाई पछि निर्देशन भएको थियो साहसको नाउँमा दुस्साहस नगर्नु ना त्यो रात जयप्रकाश किसानको घरमा बसे वा मोदनाथ प्रसिद्धका भाइ हुनुहुँदो रहेछ चा। त्रिचालिस सालमा पार्टीबाट जनपक्षीय रापसको उम्मेदवार त्यहाँ केही काम भएन त्यो दिन त्यहीँ बस्ने हो भने अर्को ठाउँको कार्यक्रम रद्द गर्नुपर्ने हुन्थ्यो अहिले जस्तो फोन थिएन सूचना पत्र मार्फत मात्रै दिइएको हुन्थ्यो त्यसै अनुसार स्थानीय साथीहरूले भेला बैठक के गर्ने हो तयारी गरेका हुन्थे बिहान किसान कामरेडको घरमा खाना खाएर हामी आधी बाटोसँगै हिँड्यौं कौशल कमरेड अर्कै ठाउँ जानुपर्ने काम रहेछ मलाई अघिल्लो दिनको जस्तै जाने ठाउँको लोकेसन र सेल्टरको बारे बताइयो हामी मनभरि उत्साह बोकेर आफ्नो गन्तव्यतिर लाग्यौं बीचमा रिडी खोला तर्नुपर्ने रहेछ म खोला तर्नु डराउने मान्छे सानैमा एकचोटि मामाघर घर बस्दैखेरि पोखरीमा डुबेकी थिएँ ज्याम्मा पानीमा नपरुन्जेलको क्षण त निकै आनन्दको हुँदोरहेछ तर पानीभित्र परिसकेपछि भने सासै फेर्न गाह्रो हुने रहेछ मलाई मामाहरूले पोखरीबाट झिकेर भुइँमा घोप्टो पारेर खुबै थिस्नु भएको थियो मलाई निकै सकस भएको थियो त्यो खोला देख्दा पनि त्यसैको सम्झना आएर डराइरहे खोलाको छेउमा धेरै बेर उतार यता गरेर बसेको गाई चराउने एकजना बुढा बाले देखेका रहेछन् म भएछेउ आएर सोधेँ कहाँ जाने हो नानी मैले कुरा बनाउँदै सोधेँ साथीलाई भेट्न जान लागेको खोला तर्न डर लाग्यो कति गहिरो छ उनले तर्न सकिने कुरा मात्र बताए अरू केही सोधेनन् म नक्साकै आधारमा तोकेको सेल्टरमा पुगे घरमा साना बच्चा मात्रै थिए अरू कोही थिएन रात पर्यो पुछको जाडो बिहानैदेखि केही खाएकी थिएन गाउँले जीवन अहिले जस्तो जताततै पसल नहुने भए पनि किनेर खाने पैसा नहुने आफै आगो बाले तर अर्काको घर कस्ता मान्छे होलान् के भन्ने हुन् भन्ने लागिरह्ययो मनमा कुरा खेलाउँदै बसेकी थिए भरि दुध लिएर एउटी महिला आइन् उनी मेरी सेल्टरदाता र अन्नदाता रहेछन् ढोकैबाट झर्किँदै सोधिन् को, को हो अर्काको घरभित्र आएर बस्ने घर कहाँ हो किन आएको सुस्तरी डराउँदै भने मलाई साथीहरूले पठाएर आएको आज यहाँ मैलाको भेला गर्ने हो अरू मैलाहरू पनि आउनुहुन्छ म मैलाकै साथी हो दुध तात्यो मकैको रोटी पाक्यो उनले झर्केर एउटा रोटी मलाई दिइन् र थाल थार्काएर आफूले खान थालिन् खानुस् भोकका धातु तिन माना सातु आफूले त यी यसरी खाइन्छ न नुन थियो न अरू केही मैले त्यस्तो रोटी कहिले खाएकी पनि थिएन हेरिरहेँ उनको तमतमाइलो अनुहार र वितृष्णा मैले भने नास्ता खाएर आएकी हुँ सबै रोटी खान सक्दिनँ आधा रोटी फिर्ता दिएँ त्यसपछि केही खोइ के, के सोचिन् कुन्नी मलाई एक गिलास दुध दिइन् आँसी खुसी श्रद्धाले दिएको भए मलाई त्यो रोटी लाख हुने थियो अपमान गरेर दिएपछि साँच्चै मुटु भरिँदो रहेछ तीस दिन भूमिगत यात्रामा त मैले यस्तो अनुभव पाएँ भूमिगत भएर यस्ता सेल्टर लिएर हिँडेका हाम्रा संयौँ कामरेडहरूको अनुभव झनै कस्तो होला मैले यात्रा अनुभव सुनाउन आग्रह गरेका केही हाम्रा शुभचिन्तक बहिनीहरूसँग त्यही अपमानजनक रोटीको कुरा भनेको थिएँ तर तीमध्ये एउटी त उनकी आफन्त रहेछन् पछि त्यो कुरामा अलि मरमसला र खुर्सानी ट्रक्क पारेर सुनाएी पछि पाँच छ वर्षपछि अर्को ठाउँमा कार्यक्रममा गएको थाहा पाएर उनी त पाखुरा सुरु गर्नु पएन् उफ आफू प्रमुख अतिथि भएर बोल्ने पालो आएर पो बचियो राम्रोसँग सम्झाउन नसक्नु त्यस घरका श्रीमानको गल्ती पनि हुनसक्छ कि त ती महिलाको स्वभावै त्यस्तो थियो कि जे भए पनि राति त्यहाँ धेरै महिला साथीहरू जुटे प्रशिक्षण दिएँ मैले साथीहरूको उत्साहित उपस्थितिले मलाई हौस्याएको थियो बोल्दै जाँदा केही साथीहरू निकै के प्रभावित भएछन् रुन पो थाले त था। राति बाह्र बज्यो एक बज्यो कोही सुत्न जान खोज्दैनन् पछि त गीत कविता सुन्ने कुरा भयो सेल्टर दादा साथीलाई अघिको व्यवहारले घोचिरहेको रहेछ भने नि म तपाईँलाई भात पकाइदिन्छु मलाई खुसी लाग्यो थोरै भए पनि मेरो कुराले छोएछ पकाउनु पर्दैन खाना त खाएकै हो नि म सोच्न बाध्य भए त्यो व्यवहार सायद दिनभरि घरको कामले थिचिँदा थिचिँदै कतिखेर ढाड सोच्याउ भनेर रा, सोचिरहेको बेला नचिनेको मान्छे पाउन लाग्दा एउटा नारीमा हुने पीड़ा पो थियो कि त्यो यात्रामा हामी एउटा मुस्लिम बस्तीको बाटो हिँडेका थियौं म दुई दशकदेखि नै चस्मा लगाउने कौसल कमरेड पनि हँसिलो फुर्तिलो चिटिक्लोको मान्छे मुस्लिम महिलाहरूले क्वार्ती हेरिरहेर बोले श्रीमान श्रीमती कौशल कमरेड अलि अगाडि म पछि पछि थिएँ कसैले भनेको सुने चस्मा लगाएको श्रीमती मलाई यति अप्ठ्यारो लाग्यो कि के भन्ने आफ्नो लोग्ने कहाँ छ कहिले यसरी हिँड्न पाउँला म माइत नगरको पनि धेरै समय भएको थियो दाजु मेरो प्रेरणाको स्रोत सहयोगको खानी हामी भेट नभएको धेरै भइसकेको थियो कौसल सँगसँगै हुँदा मलाई मेरो ठुलो दाजुसँग हिँडे जस्तो लागिरहेको थियो दाइ र उहाँ दुवैको उमेर पनि उस्तै रहेछ हँसिलो पनि उस्तै उनीहरूको कुराले मन भरङ्ग भयो आफ्नो लोग्नेको याद आयो विवाह भएर पनि एकअर्काबाट शारीरिक रूपमा धेरै टाढा थियौं चिठी पत्रमा मात्र हुने हाम्रो अनुपम सम्बन्ध एक दिन थकाइ नमारी हामी लगातार एक महिनाको पार्टी निर्माणको यात्रामा अगाडि बढ्यौं कति दिनदेखि रातभरिको कार्यक्रम र दिनभरिको यिँडाले चुर थियौं तनचौर पार्टीको धेरै गतिविधि हुने ठाउँ धेरै नेता भूमिगत भएर बस्ने ठाउँ साथीहरूका सबै गतिविधि बुझ्ने ठाउँ जाल्पाजीको घरमा खाना खाएर कार्यक्रम भएको ठाउँमा गए महिला भेलाको प्रमुख भनेर कार्यक्रम सुरु भयो म त झप जब झपी जब निधाउनु थालेँ साथीहरू बोल्दैछन् अलिअलि कुरा सुन्दै पनि थिए उता सपना पनि देख्दै थिएँ धेरै दिनको अनिदो र थकाई ओहो जालपा अहिले पनि मलाई जिस्की त्यो यात्रामा मनसोबा दिदीको घरमा भएका कार्यक्रममा म पनि सहभागी भएँ त्यहाँ त परिवारै कम्युनिस्ट सबै एकै ठाउँ धेरैजना जम्बा भएर कुरा गर्न पाइने एकदमै रमाइलो एकदमै आत्मीय व्यवहार कार्यक्रममा धेरैजना जम्बा भएका थियौं त्यसपछि अन्य विभिन्न ठाउँका कार्यक्रममा पनि गए म फर्कने बेला हुँदै थियो अन्तिममा असाध्य राम्रो आतिथ्य सत्कार भयो त्यो यात्रा सकेर म तम्घास र शिक्षा कार्यालयमा टिकाराम भट्टरालाई भेटेर सहरको सहयोगमा स्कुलका किताबहरू लिएर घर गए स्कुलको काज त मिलाउनै पर्यो घर आउँदा स्कुलका किताबका भारी थिए गाउँलेको अगाडि भने माइत गएकी भनेर ढाट्नु पर्यो बुढाबाट मुनि चिरिएका र जंगली काँडाले कोतरेका घाउका खत थिए तर त्योभन्दा पनि ठूलो कुरा जीवनमा भूमिगत भएर इन्डिया कमरेडहरूको जस्तै एक अंश अनुभवको पोको बोकेर फर्केकी थिएँ यस अवधिमा म तम्गा सुन्दै घर फर्किँदा बुबाले रिसाए चाहिँ ठूलो स्वरमा भन्नुभयो त बुहारी मान्छे भएर यत्रा दिनसम्म कहाँ कहाँ गइस् गाउँले कति कुरा काटिसके केही सोचेनौ तिमीहरूले छोरा पनि उस्तै बुहारी पनि उस्तै म केही बोलिन त्यस्तो बेला बोल्नु भनेको आगोमा घिउ थप्नु जस्तै हुन्थ्यो त्यस्तो असमजदारीहरू आमाले मिलाउनुहुन्थ्यो सहज रूपमा म कार्यक्रममा जाँदा घरमा आमालाई र दाजुलाई मात्र थाहा हुन्थ्यो बुबा र जेठानी दिदीलाई भने टाडा हो भने माइत र नजिक भए आफन्त कहाँ जाने कुरा गरिन्थ्यो एक दिन साँझ आमाले अलिक चिन्तित हुँदै कुरा गर्नुभयो खोइ तिमीहरूको सन्तानको मुख हेरेर मर्न पाए हुन्थ्यो कान्छो पनि कता हो कता यसोभन्दा आमाको अनुहार अलि अँध्यारो जस्तो देखिएको थियो हाम्रो विवाह भएको साढे दुई वर्ष बित्न लागेको थियो गाउँलेहरूले पनि गाईगुई गर्न थालेको सुनेकी थिए किनभने उनी घरमा आइचाइ गर्ने कुरा गाउँलेहरूलाई थाहा पनि थिएन प्रत्यक्ष त केही पनि भन्न सक्दैन थिए तर आमालाई त सबै थाहा थियो आमाको कुराले मलाई पनि छोयो दुई हजार त्रिचालिस सालदेखि नै जनआन्दोलनको कुरा चल्दै थियो पञ्चायतका विरूद्ध छिटफुट संघर्ष त भइ नै रहन्थे सहर बजारतिर रह। त्रिचालिस सालमा कार्यकर्तालाई जनपक्षीय उम्मेद्वार बनाएर तिनीहरू मार्फत पार्टीको प्रभाव विस्तार गर्न थालिएको थियो पञ्चायतका विरूद्ध जनचेतना फैलिन थालेको थियो गाउँघरमा पनि आन्दोलनको चहल पहल बढ़न थालेको थियो त्यही बेलादेखि हाम्रो घरमा बेला बेलामा पुलिस आउजाउ गर्न थालेका थिए त्यसै बेलादेखि मेरो जेठाजु हरिदायलाई पनि पुलिसले खोज्न सुरु गरेको थियो उहाँ पनि अर्धभूमिगत जस्तै हुनुहुन्थ्यो साथीहरू आउजाउ गर्न पनि गाह्रो हुँदै गएको थियो हाम्रो घरमा बैठक बस्न गाह्रो भएपछि ओल्लो पल्लो गाउँमा बैठक बस्न जानुपर्ने भएको थियो कहिले पार्टीको चिठी लिएर त कहिले हाम्रो सम्पर्कमा आएको साथीलाई लिएर म ओरपर आउजाउ गरिरहन्थे एकचोटि पाल्पामा हाम्रो भेट भयो साथीहरूले छुट्टै बस्ने व्यवस्था मिलाइदिनु भयो त्यस रात हामीले भविष्यका बारेमा लामै कुराकानी गर्यौँ दुवैजना पूर्णकालिक भएर काम गर्नुपर्छ कि भन्ने सोचले पहिले हामीले तत्काल बच्चा नजन्माउने निर्णय गरेका थियौँ अब परिस्थिति त्यस्तो ते रहेन मैले गाउँमा पेसा गर्दै संगठन विस्तार गर्नुपर्ने भयो एकातिर म घरमै रहनुपर्ने स्थिति अर्कातिर आमाको नाति नातिना हेर्ने हो हामीलाई पनि कता कता सन्तानको चाहना पलाउन थालेको थियो आन्दोलन बढ्दै जाँदा कुनै दुर्घटना पनि हुन सक्थ्यो त्यस रात हामीले यस्तै विषयमा लामो सल्लाह गऱ्यौँ भोलिपल्ट गुल्मी फर्क्यौं उनी पनि गोप्य रूपमा घर आइपुगे बाहिर टह टह जुन लागिरहेको थियो उनको पार्टीको नाम शशी जुन नै थियो मैले भावुक भएर भने तिमी आकाशको जुन जस्तै छौ मैले छुनै नसक्ने गरी कता हो कता टाढा म त यहाँ धरतीमा छु खोइ अब कहिले भेट हुने हो आकाश र धरती जोडिने बिन्दु पनि त छ नि क्षितिज उनले भने धेरै कुरामा आएको त्यही प्रसङ्गलाई लिएर हामीले त्यसै रात भावी सन्तानको नाम पनि जुडायौँ क्षितिज पहिलो सन्तान छोरी नै भइदियोस् भन्ने दुवैको चाहना थियो छोरा भएछ भने पनि यही नाम राख्ने सल्लाह लिऊ पेटमा गर्व रहेपछि पे मेरो स्वास्थ्य बिग्रन थाल्यो पहिलो पटक भएर होला मनमा अनेक थरी घन्ट्याउन आइरहन्थे खाना खान मन नलाग्ने जे खाए पनि बान्तउने घरमा छुट्टी भिन्न भएकाले थप चिन्ता त्यसमाथि आउने अनेकौं हल्लाहरूले पनि तनाव बढाउने म दुब्लाउँदै गएँ तर छोरीको यस्तो अवस्था भएको गर्भवती हुँदा म दुब्ली भएर चाहिँ होइन एकपल्ट एकजना महिला साथीलाई पार्टीको बैठक बसेको सेल्टरमा पुर्याउन जाँदै थिएँ खेतको आलीबाट नराम्रोसँग लडेँ धेरै बेरसम्म उठ्नै सकिन पारीतिरबाट घाँस काट्दै गरेको महिलाले देखेर दौडेर आइन्द्र उनीहरू मसँगै जाने साथी भएर मलाई उठाए म दुईज्यू कि भन्ने थाहा पाएपछि ती महिला र मसँगै आएकी साथी निकै चिन्तित देखिए कतै बच्चालाई केही पो हुने हो कि भनेर अहिले पनि ती साथीले त्यो बेलाकै घटनाले छोरीलाई असर गर्यो भन्नुहुन्छ तर त्यो बेलाको घटनाले पनि छोरी यस्तै भएकी होइन मेरो पहिलो सन्तानको यस्तो अवस्था हुनुको निकै पीड़ादायी कथा छ उनलाई कडा वारेन्ट थियो छोरी सात महिनाको गर्भमा हुँदा दुई हजार चौवालिस साल फागुनमा हवलदारको नेतृत्वमा पाँचजनाको टोली हाम्रो घर खानतलासी गर्नको लागि आउँदै रहेछ गाउँकै एकजना पूर्व लाउरी उनीहरूलाई लिएर हाम्रो घर चिनाउन आउँदै रहेछन् यो कुरा त्यही बाटो घाँसको भारी बोकेर आउँदै गरेका छिमेकी एमबहादुर खड्कादाले थाहा पाएछन् उनी दौडेर मेरो घर छेउमा आएर जानकारी दिँदै भने सरस्वती आज घर खान तलासी गर्ने भनेर पुलिसहरू आउँदैछन् प्रदीपका सामानहरू किताब चिठी पत्र फोटो सबै लुकाऊ केही नराख नत्र अप्ठ्यारोमा पार्लान् यति भनेर उनी हस्याङ फस्याङ गर्दै आफ्नो घरतिर गए घरमा आमा हुनुहुन्थेन आमा भएको बेला यस्ता सामान आमाले नै सजिलै व्यवस्थापन गर्नुहुन्थ्यो त्यो दिन मलाई अप्ठ्यारो पर्यो बुबाले त्यस्तोमा खासै सहयोग नगर्ने हुनाले हतार हतार चिठी पत्र पार्टी दस्तावेज र फोटोहरू पोको पारेर गोठको तलामाथि घाँसभित्र लुगाएँ बुबाले भैसी दुँदै हुनुहुन्थ्यो म अलि हतारमै झर्दै थिएँ बाहिर आँगनमा कोही बोले जस्तो लाग्यो पुलिस आइसके जस्तो मानेर र लिस्नुबाट तल झर्नु लाग्दा खुट्टा चेप्लियो म लिस्नुमै अड्केँ आत्तिर यताउति हातले सामान खोज्दा टेकेकै लिस्नु माथि भइदियो र म भकारोको किलामा पछारिएँ एकपल्ट बुबाले मेरो नाम लिएको मात्र सुने अरू केही थाहा पाएन करिब साढे पाँच बजीतिर लडेकी म होस खोल्दा राति एघार बजेको थियो अरे होस्मा आएको एकछिनसम्म त कोठामा यति धेरै मान्छे किन जम्मा भएका होलान् यहाँ कसलाई के भयो भन्ने मनमा आयो लडेर बेहोस भएपछि मलाई पानी चम्केको रहेछ होस खोल्दा एकदमै जाडो भएको र पिसाबले च्यापेको थियो उठेर बाहिर जान खोजेँ को दाहिने कोको निकै अरारो भएर दुखेको थियो दाहिने खुट्टा चलाउन र टेक्न गाह्रो भयो सबै शरीर एकदमै दुखेको र गरुङ्गो भएको थियो त्यति बेला आफन्तहरू मेरो र मेरो पेटको बच्चाको अवस्थाका बारेमा चिन्तित हुनुहुन्थ्यो पहिलो बच्चा भएकोले पनि त्यो बेला म लड्दा बच्चालाई असर पर्ला भन्ने मैले सोच्न जानेकी रहेनछु तर त्यस घटनापछि मलाई साईली आमाले बच्चा चले नचलेको सोधखोज गरिरहनुहुन्थ्यो र मलाई देख्दा निकै चिन्तित हुनुहुन्थ्यो मलाई चोट परे पनि पेटको बच्चालाई केही हुँदैन होला भन्ने आशा थियो तैपनि मनमा चिन्ता हुने रहेछ बच्चा जन्माउँदा के होला कसो होला भनेर सुरुदेखि नै चिन्तित रहेकी म यस घटनाबाट झनै चिन्तित हुन थाले स्वास्थ्य झनै कमजोर हुन थाल्यो कता कताबाट थाहा पाएर एक रात शसी चिन्तित हुँदै घर आए एकपल्ट पाल्पासम्म गएर जचाउँ भन्ने सल्लाह गऱ्यौँ अँध्यारोमै ऋणी काट्यौं स्वास्थ्य कर्मीहरूले जाँचबुझ गरेपछि बच्चा ठिकै रहेको पौष्टिक खानेकुरा धेरै खानुपर्ने र बच्चालाई भने अस्पताल या स्वास्थ्य चौकीमा जन्माउनु पर्ने सल्लाह दिए तर उनीहरू पनि गलत रहेछन् हाम्रो आशा पनि सही रहेनछ त्यो घटनापछि दिएको समयभन्दा पैँतिस दिन पहिले छोरी जन्मिए त्यसपछि जन्मिएका छोराहरूको पालामा मलाई त्यति लामो प्रसभ्यता लागेन तर पहिलो सन्तान भएर हो कि सुत्केरी पनि निकै लामो लाग्यो मलाई कष्ट पनि निकै भयो आठ नौ घण्टाको प्रसव वेदनापछि दुई हजार चौवालिस साल चैत चार गते राति तीन बजे छोरीको जन्म भयो तर बच्चा देख्न साथी सबै मुखामुख गर्न थाले प्रसव पीडामा छटपेट कि म आमाको अनुहारमा छाएको अँध्यारो देखेर नै अत्ता लिएँ यसो टाउको उठाएर रगतमा लतपतिएको मुस्किलले एक किलोको जस्तै हाडछाला बेरिएको एउटा लाम्चो आकार रुने चल्मलाउने केही थिएन बच्चा देखेर आमा र दिदी त अवाहक जस्तो देखिनु भयो छोरी भएका कारण उहाँहरूले चिन्ता गर्नुभएको त पक्कै होइन धेरै बेरपछि बच्चालाई धोइधाई गरेपछि टाउको तल पारेर पैतालामा बिस्तारै थपथप पार्ने हल्लाउने गरेपछि मात्रै सानो आवाज आ, आ आ गरे जस्तो सुनियो दुध चुस्न सक्ने त स्थिति नै थिएन दुध चुस्न नसकेपछि आमा झन आत्तिनु भयो छोरी जन्मेपछि हाम्रो स्कुलका स्टाफहरू भेट्न आइरहनुहुन्थ्यो एक त छोरीले दुध चुस्न सकेकी थिएन अर्कोतिर छोरी देखेपछिको सर र मिसहरूको मलिन अनुहार र आमासँगको चिन्तायुक्त खास खोस् म एकदमै झस्किन थालेँ छोरी बाँच्दिनँ होला जस्तो असह्य पीड़ा हुन थाल्यो पीरले ज्वरो नै आयो निवारण गर्ने दिनसम्म पनि मलाई ज्वरो आइरहेको थियो जस्तो सुकै बिरामी भए पनि गाउँघरमा सुत्केरी छुने स्याहार गर्ने चलन थिएन छोरीलाई काखमा राखेर रा अलिअलि आँट च्याप्दै दुधको थोपा थोपा गरेर जिब्रो भिजाउने काम गरिरहेकी थिए छोरी जन्मेको छ दिनमा आमा र म रातभरि नै जागराम बसियो अब छोरी बाँच्ने भएन एकचोटि कान्छो आमा भन्दै आइपुगे पनि हुँदो भनेर आमा रुन थाल्नुभयो मलाई पनि एकचोटि ससी आएर आफ्नो नासो बच्चाको मुखदेखि हुन्थ्यो भन्ने भावना मनमा आयो पितृदेखि छाती दुखेर आयो थाहा पाएर हो कि संयोगले हो बच्चा जन्मेको नौ दिनको दिन ससी दिन आइपुगे र आमाले भन्नुभयो यसो बालखयर तर उनी त बच्चा थिए बच्चादेखि हामीलाई पनि हेर्न सकेर स्तब्ध र मलिन भए कसैले बच्चाको अवस्थाको जानकारी पहिल्यै गराइसकेका रहेछन् केही समय बसेर निराश हुँदै त्यहाँबाट हिँडे अवश्य सन्तान भए पनि म राजनीतिमा क्रियाशील थिएँ त्यति बेला म अनेमसंघको जिल्ला अध्यक्ष थिएँ र जागिरी पनि थिएँ पहिलो सन्तानको यस्तो अवस्था देखेपछि म चिन्तित हुँदै गएँ घरमा आमा हुनाले र उहाँले नै सबै स्याहार सुसार गर्ने हुनाले मलाई केही होलो त थियो तर जति बेला पनि नानीकै पीर लागिरहन्थ्यो बिहान घरबाट बाहिर निस्कँदा स्कुल जाँदा लाग्थ्यो फर्किँदा के होला नानी चकुशल रहे बाहिरबाट घर पुग्दा पनि ऊ नसुनुन्जेल मुटु मुटो डुकबुक गरिरहन्थ्यो केही खान नसके पनि खोइ के शक्तिले हो ऊ अलिअलि चलबलाइरहेकी हुन्थे यसो गर्दा गर्दै ऊ चार महिना कि पुगे त्यतिन्जेल उसलाई कुनै असाध्य रोग लागेको छ भन्ने हामीलाई कुनै पत्तो थिएन ना। बरु नानी पेटमा हुँदा आफूले लापरवाही गरे पुग्ने गरी खाना खाइन त्यसै कारण कुपोषणले गर्दा यस्तो भएको हो कि भनेर पश्चाताप गरिरहन्थे चार महिना पुगेपछि पनि छोरीले मुखमा हेर्ने हाँस्ने कुनै प्रतिक्रिया नजनाउने गरेपछि चिन्ता बढ्दै गयो एकातिर कठै भन्दै सहानुभूति दिनेहरूले पोख्ने सोसकेर दिक्क बनाउँथ्यो अर्कोतिर देवी देवताको भाकल गरेदेखि राम्रो हुन्छ भन्ने जस्ता सल्लाहले चिडचिडाहट हुन्थ्यो छोरी दृष्टिबीन हो कि भन्ने शङ्का लागेपछि मैले चिठी लेखेँ केही दिनपछि चिठी पाएर ससी घर आए छोरीलाई जचाउन भैरव आँखा अस्पताल लग्यो तर त्यहाँका डाक्टरहरूले जाँचबुझ गरेपछि भने आँखाको समस्या छैन एकचोटि राम्रो बाल विशेषज्ञलाई देखाउनुहोस् हामी बुटवलतिर लाग्यौँ लुम्बिनी अञ्चल अस्पतालमा वरिष्ठ बाल विशेषज्ञ डाक्टर रामेश्वर श्रेष्ठसँग भेट भयो उनले सामान्य जाँचबुझपछि गर्भावस्थामा आमाको स्थिति कतै लडेको चुटपटक लागे नलागेको कुनै कडा औषधि खाए नखाएको अनेकौँ प्रश्नहरू सोधे बच्चाको बारेमा भन्दा बढी आमाको बारेमा सोधेको देखेर अलमल्ल पर्यौँ अन्त्यमा भने तपाईँ भरिङबाट लड्दा नानीको मस्तिष्कमा गहिरो चोट पुगेछ यसको खासै उपचार छैन तर पनि यी औषधि खुवाउनुहोस् र बेला बेला जचाउँदै गर्नुहोस् सरस्वती गेवालीको आत्मकथा लालटिनको उज्यालोमाको तेस्रो श्रृङ्खला मैले आज पृष्ठ सतहत्तरमा ल्याएर रोकेको छु यो पुस्तकको वाचन तपाईँलाई कस्तो लाग्दैछ हामीलाई प्रतिक्रिया दिनुहोला बुलबुल साहित्य एट जीमेल डट कम हाम्रो इमेल ठेगाना रहेको छ अर्को साता फेरि लालटिनको उज्यालोमाको चौथो श्रृङ्खला लिएर आउनेछु तबसम्मको लागि प्राविधिक साथी प्रवीण श्रेष्ठ र म अच्युत घिमेरी विदा हुन्छौ नमस्कार शुभरात्री